हेलो गाइस सबैजनालाई नमस्ते अनि सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा आज हामीहरू जाँदैछौँ विश्व शान्ति स्तूप हेर्नको लागि पोखराको छोरे पाटनमा अहिले हामीहरू राम बजारमा छौँ अनि राम बजारबाट अगाडि जाँदैछौँ हामीहरू अहिले यो विश्व शान्ति स्तूपको बारेमा भन्नुपर्दा चाहिँ यो विश्व शान्ति स्तूप अन्दु डाँडाको थुम्कीमा पर्छ अनि गौतम बुद्धको अस्थि धातु राखेर जापानी शैलीमा निर्मित रहेछ यो स्तूप चाहिँ यो स्तूपमा पुग्नको लागि हामीहरूलाई पोखरा सिटीबाट करिबन 8 किलोमिटर दक्षिण पश्चिमको यात्रा गर्नुपर्ने हुन्छ ल हाम्रो प्रकाश भाइ र नन्दु चाहिँ पछाडि पछाडि छन् अब यहाँ चाहिँ खासै थाहै छैन कि मलाई चाहिँ कता कता जाने भनेर अहिले हामीहरू चाहिँ पारदी बिरौटो भन्ने ठाउँमा छौँ अनि हाम्रो प्रकाश दाई र नन्दु चाहिँ अगाडि हुनुहुन्छ अनि यो स्तूपको निर्माणको बारेमा भन्नुपर्दा चाहिँ यो स्तूप चाहिँ 2030 साल अनि भदौको 27 गतेमा निचिदास्तु फुजी भन्ने जो जापानी गुरु हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यहाँ शिलान्यास गर्नुभएको रहेछ र मङ्सिर 13 गते स्तूपको प्रार्थना गृहमा सिद्धार्थ गौतम बुद्धको मूर्ति राखेर चाहिँ यसलाई चाहिँ निर्माणको लागि अगाडि सुरुवात गरिएको रहेछ सिरिसिरी हावा चलिरहेछ तलबाट आउँदा चाहिँ एकदमै गर्मी भइरहेको थियो अहिले चाहिँ हावा लाग्दाखेरि सिरिसिरी एकदम आनन्द हुन्छ हामीहरू अहिले स्तूपको नजिकै पुगिसकेका छौँ यो स्तूप चाहिँ हजुरको 115 फिट चाहिँ उचाइ अनि गोलाइ चाहिँ 344 फिट यसको रहेको छ यो गजुर चाहिँ 20 फिट उचाइको छ अनि यो गजुरमा सुनको मोलम्ब लगाइएको रहेछ अनि गजुरको उपल्लो भागमा चाहिँ क्रिस्टल लगाइएको रहेछ यो विश्व शान्ति स्तूपको निर्माण कार्य हुँदै गर्दाखेरि यहाँ विभिन्न कारणहरू देखाएर यो स्तूपलाई भत्काइएको पनि रहेछ 35 फिट करिबन यसको उचाइ पुगिसकेको बेलामा चाहिँ यसलाई भत्काइएको रहेछ पछाडि चाहिँ 2049 जेठ 8 गते चाहिँ पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले फेरि यसलाई चाहिँ अनुमति दिएर पछाडि यो स्तूपको निर्माण भएको रहेछ यहाँबाट हामीहरूले चाहिँ फेवाताल चाहिँ एकदमै नजिकै देख्न सक्छौँ साथमा सरङकटको यो डाँडा अनि पोखरा सिटीको भ्यू पनि हामीले यहाँबाट देख्न सक्छौँ पोखरा सिटी पनि एकदमै बाक्लो देखिन्छ यहाँबाट अनि अहिले चाहिँ बादल लागेको छ बादलले गर्दाखेरि हामीले हिमालहरू देख्न सक्दैनौँ यति बेला नभएदेखि यहाँदेखि हामीहरूले हिमालहरू पनि देख्न सक्छौँ
प्रकाश दाइ नन्द ए हो भुडे भुडे हो फर्किँदैछौँ यहाँ हावा चाहिँ सर सर आएको छ अगाडि उकालो आउँदाखेरि चाहिँ एकदमै जापानिज बुद्ध विहार भनेर लेखेर रहेछ तर बजारहरू पनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला अनि साथीहरूमा सेयर गरिदिनु होला, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि सबैजना सुरक्षित रहनु होला, स्वस्थ रहनु होला, सुखी रहनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा।